तिम्रो भयो भने फेरि तिमी बसेर फेरि तिमीले अर्कोलाई बनाइदिने। हेलो गाइज, गुड मर्निङ। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। र हामी चाहिँ अहिले कलेज सकाएर वसुन्धरा होइन वसुन्धरा जाँदैछौँ। सो त्यही हो। सो अहिले चाहिँ हामी मकाल पेट्रोल पम्प आइपुग्यो। सो त्यही हो, मेरो अगाडि छ मकाल पेट्रोल पम्प। त्यही हो। अब त्यो भाइ चाहिँ हेर्दैछु हामी, त्यो भाइलाई पनि लिएर जानुपर्ने हुन्छ। इन्टरभ्यू छ त्यो भाइको। हिजो भएन, हिजो केटीहरूको मात्र इन्टरभ्यू थियो, त्यही भएर आज त्यो भाइको पालो, केटाको पालो। त्यही भएर त्यही हो। अब कहाँ छ त्यो भाइ हेर। त्यो भाइ चाहिँ होटेलमा बसेको छ अरे, खै कुन होटेलमा थाहै भएन क्या हामीलाई चाहिँ। अब फोन गर्छौँ, बब्लुले फोन गरेको छ। त्यही हो, बब्लुले फोन गर्छ अनि त्यो भाइ आउँछ अनि हामी भेट्छौँ अनि जान्छौँ। सो फाइनली भाइलाई भेटिसकेको छ हामीले। त्यही भाइ जाने होइन अब हामी जाने हो, अब एकछिनमा जान्छौँ हामी। त्यही हो। सो अझ हामी वसुन्धरा जाने क्यान्सेल। मात्रै भाइले जान्छु, यो भाइ चाहिँ पठाइदिनुपर्छ वसुन्धरा। यो भाइ मात्र जाने रे। त्यही हो, त्यो भाइलाई अब गाडी पठाइदिने अनि हामी पनि घरतिर लाग्छौँ। या त अब के प्लान हुन्छ, घरतिर जाने या त अरू ठाउँ जाने प्लान, केही प्लान हुन्छ। हामी चाहिँ हिँडेको हिँडै छ, गाडी त अब यसो अलि अगाडि रहेछ। ल राम्रो जाउँ ल, पुगेपछि कल गर। त्यही हो, केही भन्नु पर्दैन। अब यो फाइनली ऊ चाहिँ गाडी चढिसकेको छ। सो त्यही हो। अब हामी चाहिँ हामी माथितिर घरतिर लाग्छौँ होइन, घरतिर लाग्नुहुन्छ बुढो। सो हामी चाहिँ अहिले माथि पार्चोकमा आइसकेका छौँ। त्यही हो। अब अब हामी चाहिँ घर जाँदैछौँ बिस्तारै बिस्तारै। सो अघि चाहिँ मैले भ्लग बनाउनु पाइनँ राम्ररी घरमा पर्छमा, किनभने मेरो ब्याट्री डाउन भएको थियो। बिहान चाहिँ 10%मा अब काम चलिरहेको थियो, त्यो पनि केही छैन। अब म चाहिँ इलाइट स्कुल जाँदैछु। अब आफ्नो नयाँ ब्याट्री फेरि चेन्ज गरेँ, केही छैन। अनि म आज इलाइट स्कुलमा चाहिँ सानो काम छ। काम भन्दा पनि पढाउनु छ, स्कुल क्लास राख्नु छ होइन। आज स्कुल क्लास चलाउनु पर्ने हुन्छ इलाइट स्कुलमा। अब हामी भर्खर 11:30 भएको छ, 12:10मा होला। सायद 12:10मा होला स्टार्ट हाम्रो स्कुल क्लास। त्यही हो, इलाइट स्कुल जाँदैछु। हजुर, त्यहाँ अगाडि देखिरहनु भएको होला स्वयम्भू। त्यो स्वयम्भूको थक्लक अलिकति ओर छ इलाइट स्कुल, हो त्यही जाने हो। आज क्लास छ। सो अहिले त हामी यहाँ रोड आइसकेको छ, मेन रोड। हामी गाडी चढ्छौँ, गाडी चढेपछि इलाइट स्कुलमा झर्छौँ, झरिसकेपछि हामी फोहोर लान्छौँ। अहिलेको लागि चाहिँ बाई बाई, टाटा बाई बाई गाइज। हामी गाडी चढेको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ, कुन गाडी चढ्नेछौँ भनेर। हाम्रो गाडी लगभग आउन लागिसकेको छ। गाडी गाडी यतै कुर्दा भइहाल्छ त। हेर्नुहोस् आजकलको, हेर्नुहोस् नेताहरूले के गरेको छ यहाँ। हेर्नु जताततै भिडभाड छ। हेर्नुहोस् दर्शक दिन भन्नु क्या हो, न्युजम्यान बन्ने हो क्या, खसी हेर्नुहोस्। हामी चाहिँ अब गाडी चढिसकेका छौँ। यो गाडी चढिसकेको छ हामी। अब गाडी चढेपछि भेट्छौँ।
फाइनली म गर्दैछु आयो भाइ आयो एकछिन रोक्छु ए रुख थाहा छ रेडी भएको सो फाइनली हामी स्वयम्भू ओर झरिसकेको छ इलाइट स्कुल जाने बाटो चाहिँ यतापट्टि छ काइसर यतापट्टि जान्छ त्यही हो अब हामी तपाईँहरूलाई देखाउँछौँ अरू उता छ देख्न सक्नुहुन्छ इलाइट स्कुल यही हो बाटो चाहिँ यता छ बाटो यता हो आज अब यता इलाइट स्कुल जाँदैछौँ ल सो अहिले चाहिँ भर्खर के अरे अझै 4 मिनट छ 12 बज्नलाई हामी पुग्नुपर्ने 12:10 मा 10 मिनट त्यहाँ भित्र गएर एकछिन रेस्ट गरेर बस्छौँ केही छैन यो सो यही हौ हेर्नु होला गेट खुला पनि छैन रहेछ त्यही हो सो हेर्नु सक्नुहुन्छ हाम्रो लक्ष्मी आमाले पुरा डान्स सिकाइरहनु भएको त्यही हो आज हामी नै हो टिचर छैन अनि झन्डा अनि के अरे चाहिँ अब के भन्नु झन्डा पनि देखाएको छैन होला झन्डा पनि देखाएको छैन स्काउटको झन्डा के अनि इलाइट स्कुलको अनि इलाइट स्कुल स्काउट ग्रुपको होइन कसरी पाउनु भयो त दिक्षा हुँदाखेरि झन्डा गरेर कल गर्छ शर्मा नै आएर गर्नुहुन्छ होइन तिम्रो भयो भने फेरि तिमी बसेर फेरि तिमी अर्कोलाई बनाइदिने अटेन्सन स्ट्यान्ड रेडी अटेन्सन मार्च पास्ट गर्न तयार हो ल गाइज हामीले चाहिँ होइन अब क्लास लिएर सकिसकेको छौँ अहिलेको लागि टाटा बाई बाई भन्न चाहन्छौँ केही टाइमपछि फेरि हामी भेट्नेछौँ हस्त खाजा खाना आएको छ खाजामा चाहिँ के हो यो फ्राई राइस होइन फ्राई राइस छ है त्यही हो राइस हेर्न सक्नुहुनेछ है सो इलाइट स्कुल चाहिँ यस्तो छ रहेको छ सो अहिले चाहिँ हामी स्कुलबाट निस्किसकेको छौँ बाहिर हामी चाहिँ घर जाँदैछौँ सो त्यही हो होइन त गेट पछाडि रहेको छ म चाहिँ उल्टो हिँडिरहेको छु अब पुग्छ अनि त्यसपछि तपाईँहरूलाई भेट्छौँ गेटमा चाहिँ हेर्नुहोस् मिसिङ ज्याक राखिएको छ त्यही भएर हामी जान सकेको छैनौँ केही टाइम लाग्ने भएकोले हामी केही समय रोक्नेछौँ हेर्नुहोस् यत्रो ठुल्ठुलो ताजा लगाइराखेको छ यत्रो ठुल्ठुलो यति ठुलो आएको छ हेर्नु त यति ठुलो सो ल बनाएर के हेलो सो इलाइट स्कुलबाट हामी बाहिर निस्किन्छ तल खै अब केही छैन हामी बिस्तारै बस स्टपमा पुग्छौँ सो त्यही हो सो म त यहाँ स्वयम्भू छेउबाट चाहिँ हामी आएको
हिँडेर आएको है यो चाहिँ भर्खर अहिले चाहिँ भर्खर हिँडेर आएको यो बाटो आइरहेको छ हामी चाहिँ सो आजको भ्लग यति नै थ्याङ्क फर वाचिङ दिस भिडियो मन परेमा लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला